नेपालमा ब्याङ्किङ क्षेत्रको कुरा गर्दा नबिल ब्याङ्कको नाम छुट्यायो भने त्यो अपुरो हुन्छ। नबिल ब्याङ्क नाम नै काफी छ। टुगेदर अहेड स्लोगन रहेको नबिल ब्याङ्क मुलुकको अग्रणी ब्याङ्कको रूपमा चिरपरिचित छ। राज्यको धेरै स्थानमा आफ्नो शाखा सञ्जाल स्थापना गरेर उपभोक्तालाई आधुनिक ब्याङ्किङ सेवाको उपभोगको अवसर दिएको छ। आज हामी यसै नबिल ब्याङ्कको शाखाहरूमध्ये प्रदेश नम्बर 1 मा रहेको झापा जिल्लाको दमकमा अवस्थित नबिल ब्याङ्क दमक शाखा, पश्चिम स्थित प्रदेश नम्बर 5 बाँके जिल्लाको नेपालगञ्जमा अवस्थित नबिल ब्याङ्क नेपालगञ्ज शाखा र प्रदेश नम्बर 3 काठमाडौँ स्थित नबिल ब्याङ्क अत्तरखेल शाखा र नबिल ब्याङ्क कलङ्की शाखाको बारेमा यहाँहरूमाझ जानकारी दिँदैछौँ। आजभन्दा 13 वर्ष अगाडि विक्रम सम्वत 2064 सालदेखि प्रदेश नम्बर 1 स्थित झापा जिल्लाको दमकमा नबिल ब्याङ्क दमक शाखा स्थापना भएको हो। विभिन्न नयाँ नयाँ योजनाहरूसहित ग्राहकहरूलाई अत्याधुनिक ब्याङ्किङ सेवा प्रदान गर्दै आएको नबिल ब्याङ्क दमक शाखाले 3 वर्ष अघि दमकको हाइवेबाट दमकको फर्निचर लाइन स्थित आफ्नो ठाउँ स्थानान्तरण गरेको हो। यस ब्याङ्कले ससानो अवस्थामा छरिएर रहेको पुँजीलाई निक्षेपको रूपमा एकत्रित गरी संस्थागत माध्यमबाट त्यसको उचित व्यवस्थापन र परिचालन गर्दै निक्षेपकर्ता र लगानीकर्ताहरूको आर्थिक सहयात्री बन्नु नबिल ब्याङ्कको पहिलो उद्देश्य हो। उद्देश्य प्राप्तिका लागि संस्थाको पुँजीगत संरचनालाई मजबुत बनाएर लैजाने ब्याङ्कको कदम सफल भइसकेको छ। 13 वर्ष अघिदेखि कारोबार सुरु गरेको नबिल ब्याङ्क दमक शाखाले स्थापनाको पहिलो वर्ष नै कारोबारको लक्ष्य अनुसारको सफलता प्राप्त गरेको थियो। 12,000 ग्राहक रहेको यस नबिल ब्याङ्क दमक शाखामा निक्षेपतर्फ 75 करोड रहेको छ भने त्यस्तै कर्जातर्फ 1 अरब 55 करोड रहेको छ। आजभन्दा 13 वर्ष अगाडि स्थापना भएको 10 वर्षसम्म चाहिँ हामी हाइवेमै थियो हाम्रो ब्रान्च हाइवे सब हाइवेमा। 3 वर्षदेखि चाहिँ हामी यहाँ नयाँ बिल्डिङ लिएर अलिक स्पेसहरू पार्किङहरूको व्यवस्था राम्रो भएकोले यहाँ हामीले सारेर सुरु गरिरहेको छौँ। र अहिले चाहिँ कर्जा चाहिँ 1 अरब 55 करोड जति छ। त्यसपछि निक्षेप चाहिँ हामीहरूको 75 करोड जति निक्षेप छ। ग्राहक 11,000 12,000 जति ग्राहक हुनुहुन्छ टोटल। लगानीतर्फ साना ठुला व्यवसाय, कृषि, हायर पर्चेज, आवास, वैदेशिक रोजगार, शिक्षा लगायत मार्केट र कस्टमरहरूको आवश्यकता अनुसारका सबै क्षेत्रहरूमा सुलभ ब्याज दरमा सरल ढङ्गले कर्जा प्रवाह गर्दै आएको छ यस ब्याङ्कले। हामीले एसएमई अन्तर्गत सानो तथा मझौला उद्योग अन्तर्गत व्यापारीहरू लगानी गरेका हुन्छौँ र रिटेल लेन्डिङ अन्तर्गत हाउसिङ लोनहरू, शैक्षिक कर्जाहरू, अनि अर्को विशेष राष्ट्र ब्याङ्कले जुन कम्पलसरी हामीलाई डिप्राइभ सेक्टरमा लगानी गर्ने जुन हामीलाई बाध्यकारी एउटा निर्देशन छ त्यसमा चाहिँ हामीले महिला कर्जाहरू अन्तर्गत बिना धितो लिएर 10 लाख 15 लाखसम्ममा सब्सिडी कर्जाहरू राम्रै 2-3 करोड एकजनाबाट 10 लाख 15 लाखसम्मको जुन सिलिङ छ त्यो 1-1.5 करोड जति हामीले गरिसकेका छौँ र हाम्रो राम्रो छ। त्यो अनुसार हाम्रो मेन फोकस नै कस्टमर सर्भिसमा बढी छ, जसले गर्दाखेरि हामी कस्टमरसँग चाहिँ काउन्टरमा गएर पनि बाहिरतिर पनि फिडब्याक दिने गर्छौँ कस्टमरसँग कस्तो छ के छ भनेर। कुनै कस्टमरहरू हामीले एकदम राम्रो पोजिटिभ दिनुहुन्छ, कसैमा कहिलेकाहीँ अब अलिकति 1 दिन 2 दिन बिदा भएर खोल्दाखेरि चाहिँ भिडभाड बढी हुनेलाई अलिकति भिडभाड भयो भन्नुहुन्छ। त्यसलाई पनि हामीले म्यानेज गरेर बाहिर एक्स्ट्रा स्टाफहरू अरू डिपार्टमेन्टबाट लगेर पनि हामीले कामहरू सेवाहरू दिइरहेछौँ र हामीलाई पोजिटिभ नेगेटिभ फिडब्याकहरू आउँदाखेरि हामीले एकदम पोजिटिभ र मान्छेहरू आजसम्मको हेर्दाखेरि चाहिँ कस्टमरहरू एकदम सेटिस्फाई नै हुनुहुन्छ र विगत 3-4 वर्ष 5 वर्षदेखि त बिजनेस पनि एकदम राम्रो बुम भएको छ। हाम्रो यता पर पश्चिमतिर तपाईँको भन्नुहुन्छ भने उर्लाबारीसम्ममा पहिला उर्लाबारीमा ब्रान्च नहुँदाखेरि चाहिँ 25सम्म हाम्रो कभर थियो।
अहिले त्यो पत्रीको कस्टमरहरू चाहिँ उल्लाबारीबाट शाखाबाट सेवा लिनुहुन्छ। यता गौरादा गौरीगञ्जसम्म पनि हाम्रो कस्टमरहरू छ। यता रवितिर पाहाडको छ, यता सुरुङ्गासम्मबाट कस्टमरहरू आउने हामीसँग त्यो एउटा कभरेज छ, मार्केट कभरेज। 12,000 ग्राहकहरूको विश्वास जित्न सफल यस नबिल ब्याङ्क दमक शाखाले डिपोजिटतर्फ उच्च प्रतिफल डिपोजिटरहरूलाई नै दिन सफल भएको छ भने कर्जातर्फ पनि कम ब्याज दरमा झन्झट रहित र सरल ढङ्गले कर्जा प्रवाह गर्दै आएको छ, जसप्रति ग्राहकहरू पनि सन्तुष्ट देखिन्छन्। नबिल ब्याङ्क चाहिँ सजिलो लाग्छ र झन्झटिलो पनि छैन। हामीले चेक बनाउनुदेखि लिएर यहाँ कारोबार गर्न समयमा आउँदाखेरि समयमा काम गर्न पाइन्छ। हतारमा पनि लुलु भनेर सटसट सबैको काम पारदर्शिता हुन्छ। त्यस कारणले नबिल ब्याङ्कमै कारोबार गरिन्छ। अहिलेसम्मको मैले कारोबार गर्दाखेरि त नबिल ब्याङ्कको कर्मचारी सानोदेखि ठुलासम्म बाहिर रहेका अब दोकानमा रहेका गार्डहरू पनि जति हुनुहुन्छ उहाँहरूको शील स्वभाव मिजाजिलो, मान्छेलाई गाली नगर्ने त्यस्तो खालको भद्र खालको व्यवहार छ र 100% विश्वास लाग्छ नबिल ब्याङ्कको। ब्याङ्क त तपाईँको दमकमा धेरै छन्, अन्त पनि धेरै छन्, तर नबिल ब्याङ्क जस्तो सरल मेरो अनुभूतिमा अरू ब्याङ्क दमकमा छैनन् र कारोबारको हकमा पनि कर्मचारीहरूको शील स्वभाव, अनुशासन, पारदर्शिता देखिन्छ र हामीलाई चाहिँ दमकमा नबिल ब्याङ्ककै धेरै पूर्ण विश्वास लाग्छ। नबिल ब्याङ्कले चाहिँ अरू ब्याङ्कभन्दा होइन सहुलियत ब्याज दरमा दिइराख्नु भएको छ। उहाँहरूले चाहिँ 10-15 दिनमा होइन 20 दिनसम्ममा चाहिँ लोन प्रोभाइड गर्नुहुन्छ। तपाईँहरूले ब्याङ्कको कर्जा लिनुहुन्छ भने होइन नबिल ब्याङ्क एकदम अब सस्तो सुलभ तरिकाले राम्रो सेवाहरू छ होइन, त्यहाँबाट लिनुहोस् होइन, त्यही भन्न चाहन्छु। नबिल ब्याङ्क दमक शाखाको जानकारी पश्चात अब हामी नबिल ब्याङ्क नेपालगञ्ज शाखाको बारेमा यहाँ समक्ष जानकारी राख्दछौँ। नेपालको प्रदेश नम्बर 5 स्थित बाँके जिल्लाको नेपालगञ्जमा यस नबिल ब्याङ्क नेपालगञ्ज शाखा रहेको छ। आजभन्दा 20 वर्ष अघि इस्वी सम्वत 2001 मा यो शाखा स्थापना भएको हो। नबिल ब्याङ्क नेपालगञ्ज शाखाको आगमनले वास्तवमै यस क्षेत्र लगायत सुर्खेत, दाङ, बर्दिया, बाँकेका सर्वसाधारण र व्यापारीहरूलाई वरदान नै साबित भएको थियो। सर्वसाधारणको आवश्यकतासँग मेल खाने किसिमका कार्यक्रम र योजनाहरू भएका हुनाले नबिल ब्याङ्क नेपालगञ्ज शाखाले स्थापनाको पहिलो वर्ष नै लक्ष्य अनुरूपको सफलता पनि प्राप्त गरेको थियो। यो 2001 सालमा नेपालगञ्ज शाखा स्थापना भएको ती बेलामा चाहिँ हामी यो भेरी राप्ती अञ्चलमै पहिलो नबिल ब्याङ्कको प्रेजेन्स चाहिँ यहाँ नेपालगञ्जबाट भएको र अहिले लगभग 20 वर्ष भयो नबिल ब्याङ्क नेपालगञ्ज शाखामा स्थापना भएको र हामीसँग अहिले 10,000 प्लस तपाईँको डिपोजिट कस्टमर बेस छ भने 400 प्लस हामीसँग लोन कस्टमर, त्यहाँ रिटेल पनि पर्नुहुन्छ, बिजनेस कस्टमर पनि पर्नुहुन्छ। 100 बिजनेस कस्टमर हुन्छ भने 300 प्लस चाहिँ हाम्रो रिटेल कस्टमरहरू हुनुहुन्छ। भनेपछि लगभग हामीले 10-11 हजार कस्टमरलाई चाहिँ हामीले सर्भिस दिइरहेको अवस्था छ। पहिला चाहिँ हामीसँग भएको खाताहरू हेर्दाखेरि कति खाताहरू चाहिँ हामीसँग सुर्खेतका कस्टमरको पनि छन्, सुर्खेतका व्यापारीको पनि छन्, दाङका व्यापारीको पनि थिए। अब अहिले चाहिँ हाम्रो शाखाहरू त्यहीँ स्थापना भएपछि त्यो खाताहरू त्यहीँबाट सञ्चालन भयो, त्यहीँ कति स्थानान्तरण भयो होइन। अब अहिले चाहिँ बेसिकली हाम्रो बाँके जिल्लाकै फोकस छ, तर त्यो बेलामा हामीले बाँके, बर्दिया, दाङ, सुर्खेत का यहाँको बासिन्दाहरूको व्यापारीहरूलाई पनि सर्भिस दिइरहेको थियौँ। अब अहिले चाहिँ अब शाखाहरू त्यहाँ स्थापना भएपछि अहिले चाहिँ हाम्रो मेजर फोकस चाहिँ हाम्रो नेपालगञ्ज सिटीमै छ। नेपालगञ्ज यो वरिपरि खजुरा भन्नु यही पेरिफेरीमा भएको मार्केटहरूलाई हामीले ट्याप गरेका छौँ। यहाँ भएको बिजनेस हाउसहरूलाई, इन्स्टिट्युटहरूलाई अनि लोकल इन्डिभिजुअलहरूलाई चाहिँ हामीले सर्भिस दिइरहेका छौँ। 10,000 भन्दा बढी ग्राहक सङ्ख्या रहेको यस शाखामा निक्षेपतर्फ 1 अरब 50 करोड रहेको छ भने लोनतर्फ 1 अरब 65 करोड रहेको छ। जस्तो सुकै परिवेशमा सञ्चालित भए तापनि समय सापेक्ष छरितो र अत्याधुनिक ब्याङ्किङ सुविधा सर्वसाधारणमाझ उपलब्ध गराउने भएकाले अरू ब्याङ्कको तुलनामा यस नबिल ब्याङ्कप्रति ग्राहकहरूको आकर्षण पनि राम्रो पाइएको छ। कर्मचारीहरूको पनि राम्रै छ। मैले व्यवहारिक हाम्रो रिलेसन्स पनि भएको कारणले पनि सर्भिस पनि नबिल ब्याङ्क वान अफ द बेस्ट नै लाग्यो। त्यसैले नै हाम्रो व्यापार नै हामीले नबिल ब्याङ्कलाई नै चुज गरेँ। एकदमै विशेषज्ञ छ भन्नाले किनकि नबिल ब्याङ्कले एकदमै सरल तरिकाले धितोहरूदेखि लिएर सबै कुराहरू ब्याङ्किङ प्रोसेसदेखि लिएर ब्याङ्कमा यसो कस्टमरहरूको लागि पनि एकदमै छिटो सहज तरिकाले हुन्छ। त्यो भएको कारणले मैले नबिल ब्याङ्कमा
कारोबार। ब्याङ्कमा सरल तरिकाको धितोहरू पाउँछ, जस्तै कृषि अनुदानहरू पनि एकदमै सहुलियत ब्याजहरू छ त्यसको लागि। अब ओडीकोदेखि लिएर सबै बिजनेसदेखि लिएर सबै ठिक एकदमै राम्रो पर्सेन्टहरू छ भनेर मैले यसो साथीभाइहरूलाई भन्छु। निक्षेपलाई आकर्षण गर्ने खालका बालबालिका, महिला, ज्येष्ठ नागरिक लगायत सम्पूर्ण उमेर समूह लक्षित उच्च प्रतिफलसहित आकर्षक र सुरक्षित बचत योजनाहरू नबिल ब्याङ्क नेपालगञ्ज शाखामा रहेको छ। साथै विपन्न वर्ग कर्जा, दलित कर्जा, किसान कर्जा, ट्र्याक्टर कर्जा लगायतका योजनाहरू पनि रहेको छ यस नबिल ब्याङ्क नेपालगञ्ज शाखामा। नबिल ब्याङ्क आफ्नो ग्राहकहरूलाई उत्कृष्ट सेवा प्रदान गर्न प्रतिबद्ध छ। नबिल ब्याङ्क हरदम ग्राहकहरूको सन्तुष्टिप्रति चिन्तनशील रहन्छ। लगानी अघि मैले भनिहालेँ 400+ हामीसँग कस्टमर ऋणीहरू हुनुहुन्छ। त्यसमा चाहिँ अब सानो लोन इक्जाम्पल दिनुपर्दा तपाईँको हाम्रो विपन्न वर्ग कर्जा भन्छ 3 लाखदेखि लिएर सानो महिलाले एउटा टेलर चलाएको लगानीदेखि लिएर हामीसँग ठुलो इन्डस्ट्रीहरू पनि लगानी गरेका छौँ होइन। त्यो रेन्ज चाहिँ तपाईँको वाइड छ। अनि हामीले यहाँ तपाईँको लगभग 20-30वटा टेम्पो, जुन यो सानो टेम्पोहरू त्यो यहाँको उत्पीडित समाधान अलिकति दलित अनि विपन्नहरू त्यो टेम्पो चालकहरूले चाहिँ त्यसमा लगानी गरेका छौँ। अनि गाउँका किसानहरू पनि लगानी गरेका छौँ, ट्र्याक्टरमा पनि लगानी गरेका छौँ। त्यो सँगसँगै अब त्यसमा रिटेल कस्टमरको हाउसिङ, पर्सनल निडहरू हुन्छ, घर बनाउन, गाडी कर्जाहरू, एजुकेसन लोनहरू त्यो त्यसमा लगानी छ। त्यसपछि अब ट्रेडिङ बिजनेस, इन्डस्ट्रीहरू, तपाईँको टुरिज्म रिटेल सेक्टरहरू त्यसमा पनि लगानी छ। लगभग हाम्रो आजको दिनमा पोर्टफोलियो चाहिँ लगानी चाहिँ हामीले 165 करोड जतिको लगानी हाम्रो छ अहिले। र डिपोजिट हामी अहिले 150 करोडको हाम्रो डिपोजिट लिएर बसेको छौँ। 2-4वटा प्रोडक्ट त हाम्रो तपाईँको फास्ट ट्र्याक प्रोडक्ट भनेरै छ। तपाईँको एउटा सर्टेन उसले कस्टमरले डकुमेन्ट कम्प्लिट गरेको हामीले कति घन्टामा दिने, 24 घन्टामा, 36 घन्टामा हामीलाई लोन दिने भनेर हाम्रो कमिटमेन्ट भएको प्रोडक्ट नै छ। त्यो बाहेक पनि हाम्रो अरू लोनमा पनि, नर्मल लोनमा पनि कस्टमरको एउटा खालको सुरुको चरण हुन्छ। तपाईँको डकुमेन्टेसन कलेक्सनहरू होइन, उहाँले दिनुपर्ने, ब्याङ्कले दिनुपर्ने सबमिट गर्नुपर्ने डकुमेन्टहरू एउटा चरण पुरा गरेपछि त्यस्तो लामो समय लाग्ने हुँदैन। तपाईँ हप्ता 10 दिनमा चाहिँ उसको काम सिद्धिसकेको इन एभरेज, सबैलाई त म भन्दिनँ, इन एभरेज चाहिँ तपाईँको 2 हप्तामा उसले त्यो आफ्नो ब्याङ्कबाट लिनुपर्ने सर्भिसहरू लिइसकेको अवस्था छ। त्यसमा विभिन्न हाम्रो मात्रै हात हुँदैन, तपाईँको मालपोत कार्यालयदेखि लिएर विभिन्न निकाय, सरकारी निकायबाट पनि काम लिनुपर्ने हुन्छ। अब यो कोरोनाको टाइममा चाहिँ के थियो भने तपाईँको अहिले त स्मुथ भयो, सब फुल टाइम खुला छ। र कोरोना टाइममा के थियो भने मालपोत पनि तपाईँको हप्तामा 6 दिन पनि ट्र्याक राखेको थियो। कुनै बार यो ठाउँको गर्ने, कुनै बार यो ठाउँको गर्ने, त्यही हिसाबले अलिकति त्यो सर्भिस दिन अप्ठ्यारो भएको थिएन। अब त्यो स्मुथ छ। हामी 2 हप्तामा त्यो हामीले सर्भिस पाउनुहुन्छ। अब हामी यहाँहरूमाझ प्रदेश नम्बर 3 स्थित काठमाडौँको नबिल ब्याङ्क अत्तरखेल शाखा र नबिल ब्याङ्क कलङ्की शाखाको बारेमा जानकारी राख्दछौँ। आजभन्दा 10 वर्ष अघि इस्वी सम्वत 2010मा काठमाडौँको अत्तरखेल स्थित स्थापना भएको हो नबिल ब्याङ्क अत्तरखेल शाखा। प्राइभेट ब्याङ्कहरूमध्ये पहिलो ब्याङ्क नै स्थापना भएको हो अत्तरखेल स्थित नबिल ब्याङ्क अत्तरखेल शाखा। अहिले यस शाखामा ग्राहक सङ्ख्या 9000 रहेका छन् भने निक्षेपमा 1 अरब 10 करोड र लोनतर्फ 42 करोड रहेको छ। मुलुकको पायोनियर ब्याङ्क भएकाले पनि नबिल ब्याङ्कको व्यावसायिक यात्रा सबैका लागि उदाहरण बन्ने गरेको छ। अझ त्यसमाथि ब्याङ्कले आफ्ना उपभोक्तालाई लक्षित गरी ल्याउने विभिन्न अत्याधुनिक सेवा र प्रविधिका कारण आधुनिक ब्याङ्किङ सेवाको क्षेत्रमा पनि यो ब्याङ्क अग्रणी ब्याङ्कको रूपमा चिनिएको छ। नबिल ब्याङ्क अत्तरखेल शाखा आजभन्दा 10 वर्ष अगाडि 2010मा खुलेको शाखा हो। सम्भवतः यो शाखा अत्तरखेलमा प्राइभेट ब्याङ्कमा पहिलो ब्याङ्कै अत्तरखेल शाखै हो यो ठाउँमा। र हामी यसो अरूको हेर्दाखेरि पनि हामी डिपोजिट र लेन्डिङ दुइटैमा चाहिँ अरू ब्रान्चहरू हेरिकन यो ठाउँको भन्दा माथि नै छौँ। र कस्टमर बेस पनि हाम्रो अब लगभग 9000को हाराहारीमा छ। दुइटै गरेर भन्दाखेरि यहाँको ग्राहकहरूले हामीलाई रुचाउनु पनि भएको छ र हामीले पनि उहाँहरूलाई त्यस्तै किसिमको सर्भिस दिएका छौँ। नबिल ब्याङ्क मुलुकका अग्रणी ब्याङ्कहरू मध्येमा पर्छ।
यसले नेपाली उपभोक्तामाझ आफ्नो अलग्गै पहिचान बनाएको छ, जसले गर्दा उपभोक्ताहरूले समेत नबिल ब्याङ्कसँग वित्तीय कारोबार गर्न रुचाउने गरेका छन्। नबिल ब्याङ्कले आफ्नो उपभोक्ताको माग अनुसार त्यसको सम्भाव्यता र जोखिम सबै कुराको अध्ययन गरेर वित्तीय सहकार्य गर्ने गरेको छ, जसले गर्दा अहिलेसम्म ब्याङ्कले गरेको लगानी र ब्याङ्कबाट उपभोक्ताले पाउने सेवामा कुनै समस्या देखिएको छैन। अहिले त झन् यो एनिभर्सरी अफर भनेर एकदम राम्रो स्किमहरू निक्लिएको छ, जसमा तपाईँको चाहिँ फिक्स्ड इन्ट्रेस्ट रेट छ होइन। जब 7.49 मा हामीले हाउसिङ लोन, 7.99 मा बिजनेस लोन दिइरहेको छौँ है। त्यो त अब सबैभन्दा इन्डस्ट्रीकै कम इन्ट्रेस्ट रेट हो। अहिलेको लागि त पहिलो कर्जा चाहिँ हाम्रो बिजनेस लोनै गइरहेछ है, किन भन्दाखेरि एमाउन्ट वाइज हेर्दाखेरि पनि यहाँ चाहिँ अलिकति बढी कर्जा चाहिँ बिजनेस लोन गएको छ। दोस्रो अब घर जग्गा किनबेच हुने बढी ठाउँ भएको हिसाबले यो ब्याङ्क अलिकति सस्तो किसिमले र घर जग्गा बढी किनबेच हुने भएको भएर हाउसिङ लोनको पनि उत्तिकै माग्छ। त्यस बिजनेस लोन र हाउसिङ लोनमा चाहिँ बढी कर्जा गएको देखिन्छ। यो भेगमा सम्भवतः पहिलो ब्याङ्कै हाम्रो नबिल ब्याङ्क थियो र मान्छेले बाटोको नामसम्म पनि अरब ब्याङ्क मार्ग भनेर राखेको छ भनेपछि अब यो मान्छेहरूको जनसम्पर्कमा जति पनि मान्छे छन् उनीहरू सबै नबिल ब्याङ्क भनेको चिनिएको र पहिलादेखि पनि रुचाएको ब्याङ्क हुनाले होइन, त्यो भएको हुनाले हाम्रो ब्याङ्कप्रति मान्छेहरूको माया छ भनौँ न, सबैजना मान्छेहरू पत्याएर आउनुहुन्छ। ब्याङ्किङ बजारमा भित्रिएका सबैजसो ब्याङ्कले आत्मसात गरेको छ, जसले गर्दा यो ब्याङ्कले उपभोक्ताहरूबाट समेत राम्रो साथ पाएको छ। नबिल ब्याङ्क भविष्यमा समेत आफ्ना उत्कृष्ट सेवाहरू मार्फत उपभोक्ताको सेवामा प्रतिबद्ध छ। यहाँको चाहिँ सबै सेवाहरू धेरै राम्रो छ अनि यहाँको भनौँ कर्मचारीहरू पनि फ्रेन्डली नै छ होइन। अब मैले कारोबार गरेको यहाँ करिब 2 वर्ष भयो है। म बौद्ध बस्छु, बौद्धदेखि म यहाँसम्म त्यो कारोबारको लागि चाहिँ म आउँछु। मेरो घर नजिक पनि नबिल ब्याङ्क थियो र प्लस अरू ठाउँमा बुझ्दाखेरि चाहिँ अहिले ब्याज दर चाहिँ अब बढी नहुने होइन, कम हुने, अनि यसमा चाहिँ अलिकति बढी जस्तो लाग्यो र म खासमा अहिले चाहिँ लोन प्रोसेसमा छु। अनि लोन निकाल्नको लागि चाहिँ अरू ठाउँमा चाहिँ जाँदाखेरि अलिक महँगो रेट र अलिकति झन्झटिलो जस्तो लाग्यो। अनि यहाँ चाहिँ छिटो छरितो हुने अनि कर्मचारीहरू भेट्दाखेरि पनि एकदम सजिलै भेट्न सकिने अनि छिटो छरितोको लागि नै म यहाँ आएको। यो बिल्डिङ हो कलङ्की शाखामा अवस्थित नबिल ब्याङ्क कलङ्की शाखाको। विक्रम सम्वत 2075 साल फागुन 12 गते स्थापना भएको यस शाखामा हालसम्म 1700 ग्राहकहरूले सेवा लिइरहेका छन्। 42 करोड निक्षेप सङ्कलन रहेको यस ब्याङ्कमा लोनतर्फ 43 करोड रहेको छ। खास गरी कलङ्की क्षेत्र र त्यस वरपरका समुदायलाई लक्षित गरी स्थापना भएको यो शाखाले बचत सङ्कलन र ऋण लगानी सेवालाई उच्च प्राथमिकता दिएको छ। नबिल ब्याङ्क कलङ्की शाखा भनेको 2075 साल फाल्गुन 12 गते यो विधिवतमा यो खुलेको शाखा हो। यो भनेको काठमाडौँ 12 गते खुलेको हो र कलङ्कीमा पहिलो के अरे म आएको 1 वर्ष भयो र 1 वर्षमा यहाँ कलङ्की शाखाले आफ्नो छुट्टै पहिचान बनाएको छ र राम्रो। अहिले हामी अरू लगभग एभरेजमा ढिलो भए पनि यो एरियामा नबिल ब्याङ्क ढिलो भए तापनि र हामीले चाहिँ ग्राहकदेखि लिएर सम्पूर्ण साथीभाइहरू हाम्रो के अरे ग्राहक वर्गहरू पनि सन्तुष्ट छन्। यहाँको बिजनेसहरू पनि हाम्रो राम्रै बढिरहेछ र अहिले हामीले चाहिँ नबिल यहाँ धेरै यसो हाम्रो यहाँ रिटेलको बिजनेस अलिकति उभिरहेछ। ब्याङ्किङ बजारमा भित्रिएका सबैजसो सेवालाई नबिल ब्याङ्कले आत्मसात गरेको छ, जसले गर्दा यो ब्याङ्कले उपभोक्ताहरूबाट समेत छोटो अवधिमा राम्रो साथ पाएको छ। नबिल ब्याङ्क कलङ्की शाखा भविष्यमा समेत आफ्ना उत्कृष्ट सेवाहरू मार्फत उपभोक्ताको सेवामा प्रतिबद्ध छ। स्किम भनेको अहिले हामीले के अरे अब लोनको कुरामा हामीका विभिन्न किसिमका कर्जाहरू छन् होइन। जस्तै हामीका सरल कर्जा, नारी कर्जादेखि लिएर एसएमईको उहरू छ। अनि अटो लोन र मोर्गेज लोन पनि अहिले के अरे बेसी फोकस यहाँबाट भनेको अहिले धेरै जसो मोर्गेज लोनहरू छ, रिटेल लोनहरू एसएमई भन्दा रिटेल लोनहरू गएको छ, अटो लोन छ, अनि मोर्गेज ओडीदेखि लिएर अनि हाउसिङ लोनहरू यो शाखाबाट प्रभाव भएको छ। नबिल ब्याङ्क भनेको आफै पनि एउटा रिटर्न
ब्याङ्क हो। यो नेपालको सबभन्दा पुरानो ब्याङ्क हो, कमर्सियल ब्याङ्क हो र यसको आफ्नै छुट्टै पहिचान छ। नबिल ब्याङ्क भनेको अब यसमा पनि अब पहिला चाहिँ नेपाल अरब ब्याङ्कबाट हामीले सुरु गरेका थियौँ। म पनि जोइन गर्दाखेरि पनि नेपाल अरब ब्याङ्कबाटै सुरु गरेको हो र यो 2004 आएर हाम्रो अहिलेको सिओ साहब हुनुहुन्छ, उहाँ भनेको ब्याङ्किङ सेक्टरको एउटा आइकोन पर्सन हो। उहाँले चाहिँ 2004 जब उहाँ स्ट्यान्डर्ड चार्टबाट आएपछि उहाँले चाहिँ नबिल भनेर मार्केटमा पहिचान जो नबिलको हो उहाँले गर्नुभयो, उहाँको देन हो। निक्षेपलाई आकर्षण गर्ने खालका बालबालिका, महिला, ज्येष्ठ नागरिक लगायत सम्पूर्ण उमेर समूह लक्षित उच्च प्रतिफल सहित आकर्षक र सुरक्षित बचत योजनाहरू यस नबिल ब्याङ्क कलङ्की शाखाले सार्वजनिक गरेको छ। आफ्ना ग्राहकहरूलाई उत्कृष्ट सेवा प्रदान गर्न प्रतिबद्ध यस नबिल ब्याङ्क हरदम ग्राहकहरूको सन्तुष्टिप्रति चिन्तनशील रहन्छ। ब्याङ्क पनि धेरै पुरानो, ट्रस्टेबल, एकदम कारबार पनि एकदम चाँडै हुने, राम्रो होइन। यहाँको कर्मचारीहरू पनि एकदम राम्रो होइन। यो कलङ्की ब्रान्चको चाहिँ खोलेको 1 वर्ष भयो। हामीले यहाँ कारबार गरेर हामीले नेपाली कलेज, नेपाली एजुकेसन फाउन्डेसन होइन, मन्टेसरी सबै हामीले कारबार यहीँ गरेको छ होइन। ब्याङ्क एकदम ट्रस्टेबल, सहिलो अनि हरेक कुरा गर्नु हुनाले लोनको सुनको सबैको चाहिँ हिसाब सहिलो हुने हुनाले हामीले यहीँ गरेको छ। हाम्रो स्टाफको स्यालेरीदेखि लिएर हरेक कुरा राम्रो हुनाले यो ब्याङ्क खोलेको वर्ष 1 वर्ष भयो। अनि यसले धेरै प्रगति गऱ्यो, धेरै राम्रो काम गऱ्यो भन्नाले चाहिँ यो ब्याङ्कमा हामी कारबार गरेको। नबिल ब्याङ्क चाहिँ अब नेपालको सबभन्दा पुरानै प्राइभेट सेक्टरको ब्याङ्क। यसको सेवा सुविधाहरू राम्रो, कर्मचारीको व्यवहारहरू सबै राम्रा। यसले ग्राहकलाई गर्ने एउटा व्यवहार पनि एकदम राम्रो भएर म यसको ग्राहक मान्छु। अब नबिल ब्याङ्कको काम चाहिँ छिटो छरिदो र उत्कृष्ट भएको कारणले गर्दा मलाई यो ब्याङ्क चाहिँ मन पर्यो। हामी व्यावसायिक मान्छे प्रोफेसनल रूपमा चाहिँ हामीले जुन ब्याङ्कमा चाहिँ सुलभ र सजिलो तरिकाले अनि सस्तो तरिकाले चाहिँ लोनहरू हामी चलाउन पाउँछौँ, त्यस्ता ब्याङ्कहरूको चाहिँ हाम्रो रोजाइ हुनुपर्छ। त्यस अन्तर्गत चाहिँ हामीलाई सबैभन्दा बेटर चाहिँ नबिल ब्याङ्क लागेको चाहिँ हामीले हाम्रो सबै कारबारहरू करिब चाहिँ नबिल ब्याङ्कबाट नै गरेको छ। अरू ब्याङ्क हेरिकन खास गरिकन यो शाखा म अनि नियमित रूपमा यो शाखा खोलेपछि आवतजावत गर्ने गरिन्छु र यो शाखा आवतजावत गर्ने क्रममा अरू शाखाहरूमा पनि केही सुलभ त छ, तर बेसिकली यो शाखामा अब थोरै मेन पावरले पनि एकदमै राम्रो वेल म्यानेजमेन्ट गरेको देख्छु म। र आउँदाखेरि कर्मचारीहरूको व्यवहारहरू एकदमै व्यावहारिक व्यवहारहरू जो हरेक कुराहरू चाहिँ सजिलो तरिकाले भनिदिने र छिटो सर्वसुलभ गराउनुहुन्छ। राम्रो छ, एकदमै राम्रो छ। निक्षेपकर्ताहरूको निक्षेपको सुरक्षा सँगसँगै कलङ्कीवासीका ग्राहकहरूको स्थापनाको छोटो अवधिमै विश्वास जित्न सफल यस नबिल ब्याङ्क कलङ्की शाखाका ग्राहकहरू ब्याङ्कको खुलेर प्रशंसा गर्छन्।